Advanced Chamunda Institute. Don't forget to subscribe. नमस्कार, म दीपक रायमाझी एसिया चामुण्डा इन्स्टिट्युटबाट जुन हामीले अनलाइन क्लासहरू सञ्चालन गरिराखेका थियौँ र 1.5 महिना अगाडिदेखि हामीले बन्द गरेका थियौँ। आजदेखि हामीले कन्टिन्यू विभिन्न विषयहरूको चाहिँ क्लास युट्युबमा हाल्नेछौँ र भाइ बहिनीहरूलाई पक्कै मनपर्छ भन्ने ठानेको छु। र आज म सुरुमा भाइ बहिनीहरूलाई के गर्दैछु भने जनसङ्ख्या वृद्धि तथा मिसरास पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसन भन्ने च्याप्टरको चाहिँ एससीको क्वेसन नम्बर 4 को बीमा 2 मार्क्स र 21 मा आयो भने 5 मार्क्स, फेरि यो 2 मा पनि आउन सक्छ अनि तपाईको 5 मार्क्स पनि आउन सक्छ। भन्नुको मतलब चाहिँ 4 को बीमा पनि आउन सक्छ भने क्वेसन नम्बर 21 मा आउन सक्छ। 21 मा आयो भने 5 मार्क्स मा आयो, 4 को बीमा आयो भने 2 मार्क्स मा आयो। र यसमा बुझ्न पर्ने कन्सेप्टहरु पनि म केही कुराहरु बुझाउँछु र अनि फर्मुला पनि लेख्छु र एक दुईवटा एक्जाम्पल पनि दिन्छु, एक दुईवटा एक्जाम्पल पनि गराइदिन्छु। र म ठान्छु कि भाइ बहिनीहरूलाई सजिलो होस् भन्ने मैले चाहेको छु। यो त म्याथको क्लास हो, यसैगरी हामीले साइन्स, इंग्लिश, अकाउन्ट, नेपाली र पपुलेसन सम्पूर्ण विषयहरूको क्लास चाहिँ हामी भोलिदेखि हाल्नेछौँ र 1 घण्टाको क्लास हुनेछ। भाइ बहिनीहरूलाई पक्कै ठिक होला नहोला भाइ बहिनीहरूले चाहिँ कमेन्ट गर्न पर्ने हुनेछ र हाम्रो युट्युब च्यानल एसिया चामुण्डा युट्युब च्यानल छ, त्यसलाई सब्स्क्राइब, लाइक र शेयर पनि गर्नुपर्ने हुनेछ। र अब म च्याप्टरमा लागि जसै गरी हामीले मैले भनिसकेको छु कि जनसङ्ख्या वृद्धि तथा मिसरास पपुलेसन ग्रोथ एन्ड कम्पाउन्ड डेप्रिसिएसन भन्ने च्याप्टर रहेको छ, जसमा मैले भने कि 4 को बीमा आयो भने 2 मार्क्स र क्वेसन नम्बर 21 मा आयो भने 5 मार्क्स भनेको छु। र अब म फर्मुलामा जाँदैछु, भाइ बहिनीहरूले यता हेर्नुहोस्। र पी जुन पी भन्ने कुरा छ वर्तमान समयको जनसङ्ख्या, मैले जनसङ्ख्याको मात्रै फर्मुला लेखिरहेको छु र त्यसपछि म तपाईलाई डिप्रिसिएसनको बारेमा पनि बुझाउँछु। जनसङ्ख्या यसलाई भन्छ प्रेजेन्ट पपुलेसन। र त्यसपछि गएर टी भनेको समय, जसलाई टाइम र आर भनेको वृद्धि दर ग्रोथ रेट, र पीटी टी वर्ष पछिको जनसङ्ख्या, टी वर्ष पछिको जनसङ्ख्या आफ्टर T years population। यो त मैले जुन पीले के जनाउँछ, टीले के जनाउँछ, आरले के जनाउँछ र पीटीले के जनाउँछ भन्ने कुराहरू भाइ बहिनीहरूलाई म अवगत गराउन चाहन्छु। पी भनेको वर्तमान समयको जनसङ्ख्या, जस्तै मानौ कि एसिया चामुण्डा इन्स्टिट्युट, एसिया चामुण्डा इन्स्टिट्युटमा चाहिँ सुरुमा 2076 मा सुरुमा चाहिँ यहाँ स्टुडेन्ट कति थियो भने 1000 जना थियो रे। अनि त्यसपछि गएर 2077 मा चाहिँ के भइगयो भने 1200 जना भयो अरे। र अब हेर्नुहोस् यो 2076 भनेको पी प्रेजेन्ट पपुलेसन, सुरुको जनसङ्ख्या, वर्तमान समयको जनसङ्ख्या र सुरुको जनसङ्ख्या भनेको एउटै हो र यसलाई भनिन्छ तपाईको पी प्रेजेन्ट पपुलेसन र वर्तमान समयको जनसङ्ख्या। र 2077 मा 1200 भयो, 200 त बढ्यो हो। यसरी 200 बढ्नु भनेको किन भन्दाखेरि यहाँ समय पनि हेर्नुहोस् 1 वर्ष 1 इयर्स भइसक्यो, 1 इयर्स बितिसक्यो र अब यहाँ भनेको छ टी वर्ष पछिको जनसङ्ख्या भनेको अब
76बाट 77 पुग्दा त 1 वर्ष भयो हो। टिएस पछिको जनसङ्ख्या भनेको जुन चाहिँ 277 भनेको 2077 सालमा चाहिँ जनसङ्ख्या कति भयो भने 1200 भयो हो। यसलाई भन्यो पिटी। अब टाइम त कति छ हामीसँग 1 इयर्स। अब यो क्वेसनबाट चाहिँ के निकाल्न दिन्छ भने आर निकाल भन्छ। भन्नुको मतलब हामीसँग यहाँ पी पनि भयो पिटी पनि भयो र टी पनि भयो भनेपछि आर छैन। आर भनेको चाहिँ वृद्धि दर कतिका दरले चाहिँ बढ्यो जनसङ्ख्या भन्ने कुरा निकाल भन्यो यो क्वेसनले। यो त एक्जाम्पलको लागि म तपाईँहरूलाई बुझाउन खोजिराखेको छु। यो त एक्जाम्पल रहेको छ र मैले भन्दा खोजेको चाहिँ के हो भन्दाखेरि पी भनेको वर्तमान समयको जनसङ्ख्या सुरुको जनसङ्ख्या भयो, टी भनेको टाइम भयो, आर भनेको वृद्धि दर हो। जनसङ्ख्या कति प्रतिशतले बढ्यो त त्यो ठाउँको जनसङ्ख्या भन्ने कुरा चाहिँ आर छ र पिटी भनेको टी वर्षपछिको जनसङ्ख्या। टी वर्षपछिको जनसङ्ख्या भनेको त्यो ठाउँको जनसङ्ख्या सुरुको जनसङ्ख्या भन्दा पछिको जनसङ्ख्या त अभियसली बढी हुन्छ हो। टी वर्षपछि जनसङ्ख्या भनेको कति वर्षपछिको जनसङ्ख्या चाहिँ कति पुग्यो भन्ने कुरा चाहिँ यो पिटीले जनाउँछ। र मैले भन्न खोजेको जनसङ्ख्या त वृद्धि हुन्छ। जस्तै एक्जाम्पलको लागि लिउँ चामुण्डा इन्स्टिच्युट चाहिँ जुन जोरपाटीमा रहेको छ। जोरपाटीको जनसङ्ख्या आजभन्दा 4 वर्ष अगाडि चाहिँ सपोज मानौ चाहिँ 20 लाख थियो अरे र अहिले जोरपाटीको जनसङ्ख्या 24 लाख भयो अरे। भन्नुको मतलब त 4 लाख त बढ्यो नि त हो। त्यो 20 लाख भनेको पी हो भने र त्यो जुन 24 लाख भनेको चाहिँ के भयो पिटी भयो र टी त तपाईँको 4 वर्षको मैले कुरा गरेकै छु। र अब हेर्नुहोस् यो यसबाट अलिकति बुझ्न सक्नुभयो होला। यो त एक्जाम्पलको लागि मैले बताएको थिएँ। अब म फर्मुलामा लाग्छु। हामीसँग फर्मुला के छ भने एउटै फर्मुला छ पिटी इक्वल टु पी 1 प्लस आर बाई 100 को पावर टी। टी यो एउटा फर्मुला रहेको छ, मेन फर्मुला यो रहेको छ। यसबाट हामीले सबै क्याल्कुलेसन गर्न सक्छौँ। अनि कहिले कहिले आर दुईटा पनि हुन सक्छ। कहिले कहिले बसाइ सरेर आयो 4% र जन्म दर 5% भनेर पनि भन्न सक्छ हो। यस्तो बेलामा हामीले कुन फर्मुला लाउने भन्ने कन्फ्युज पनि हुन सक्छ। अब त्यसमा टाइम हेर्न सक्छौँ फर्स्टमा। अनि त्यसलाई के गर्न सक्छौँ भने हामीले पी ब्राकेट 1 प्लस R1 बाई 100 फेरि ब्राकेट 1 प्लस R2 बाई 100 र यसमा T1 र T2 पनि राख्न सक्छौँ। त्यसरी पनि हामी गर्न सक्छौँ। यो कुरा पनि भाइ बहिनीले थाहा पाउनुपर्ने छ। र अनि बढेको जनसङ्ख्या यो त भयो पिटी इक्वल टु पी ब्राकेट 1 प्लस R बाई 100 को पावर टी भयो। र बढेको जनसङ्ख्या जुन हामी बढेको जनसङ्ख्या कति मात्रामा बढेको जनसङ्ख्या भन्ने पनि थाहा हुनु पर्यो। ग्रोथ पपुलेसन निकाल्ने फर्मुला चाहिँ के हो भन्दा पिटी माइनस टी यो पनि थाहा हुनु पर्यो। अनि जहिले पनि के हो भन्दाखेरि जहिले पनि पी कम हुन्छ। यो जनसङ्ख्या वृद्धि दरमा पपुलेसन ग्रोथमा पी कम हुन्छ। पी कम र पिटी बढी हुन्छ। यो एउटा नोटमा जान्नु पर्यो। नोटमा भाइ बहिनीहरूले नोटमा के जान्नु पर्यो भने पी कम र पिटी बढी हुने भयो। एउटा कुरा त जान्नु पर्यो। अर्को कुरा पहिले भनेको के गर्ने अहिले भनेको प्रेजेन्ट भयो। पहिले भनेको बिफोर। अब पहिले र अहिलेमा के गर्ने पहिले भनेको के अहिले भनेको के। जस्तै पहिले र अहिलेमा पहिले जनसङ्ख्या भन्दा अहिलेको जनसङ्ख्या बढी हुन्छ हो। यसलाई हामीले के मान्नु पर्यो पिटी मान्नु पर्यो। यसलाई के मान्नु पर्यो पी मान्नु पर्यो। किनभने पहिले भन्दा अहिले बढी हुन्छ। जहिले पनि जनसङ्ख्या वृद्धि दरमा पी भन्दा पिटी बढी हुन्छ। यो कुरा बुझ्नु पर्यो भाइ बहिनीहरूले। भन्नुको मतलब पहिले भनेमा पी गर्न पर्यो र अहिले भनेमा पिटी गर्न पर्यो। फेरि के पनि भन्छ भने अहिले दिएको हुन्छ र पछि अहिले भनेको प्रेजेन्ट र पछि भनेको आफ्टर। ल अब हेर्नुहोस् है त अहिले जस्तै म अहिले यहाँ छु। अहिले म त पढाइराखेको छु तपाईँहरूलाई जुन अनलाइन क्लास भन्नुको मतलब युट्युबमा तपाईँलाई पढाएको भिडियो हालिदिन्छु नि त। र अहिले भनेको यो भयो। अहिले मेरो यो भयो। अब भोलि पछि भनेको जस्तो भोलि पनि हुनसक्छ।
भनेपछि अहिले मेरो उमेर भोलि मेरो उमेर त फरक हुन्छ नि त। हो, अहिले भनेको अहिले भन्दा पछि फरक हुन्छ र आजभन्दा भोलि मेरो उमेर बढ्छ भन्नुको मतलब टीले डिटरमाइन गर्छ। टी भनेको चाहिँ के हो भने टाइम। आज र भोलिको त टाइम एक दिन त गइसक्यो नि। हो, यसरी टी जसले पीले टीसँग डेटिङ बस्छ भन्नुको मतलब डेटिङ भन्नुको मतलब चाहिँ समय बितायो। पीले टीसँग समय बितायो भनेपछि यो भन्नु त यो बढी हुने भयो भनेपछि यसलाई के भयो पी, यसलाई के हो पीटी। यसरी पनि बुझ्न सक्छौँ भाइ बहिनीहरूले। पीले टीसँग डेटिङ बसेर पिटी भयो भनेपछि पिटी बढी हुने भयो। डेटिङ बसेपछि त पिटी बढी हुने भयो। हो, यसरी भाइ बहिनीहरूले यो पनि बुझ्न सकिन्छ। यो चाहिँ जनसङ्ख्या वृद्धि दरको फर्मुला मैले लेखेँ। यो जनसङ्ख्या वृद्धि दरको लेखेँ। अब यसपछि डिप्रिसिएसन जुन मिश्र ह्रासमा छ, मिश्र ह्रास जसलाई डेप्रिसिएसन भनिन्छ, यसको बारेमा पनि हामी अलिकति डिस्कस गरौँ। र जहिले पनि नि जनसङ्ख्या वृद्धि दरमा पी भन्दा पिटी बढी हुन्छ। किन बढी हुन्छ भन्ने कुराहरू तपाईँले बुझ्नुभयो। मानौ कि नारायणटारमा 20 जनाले बिहे गरे अरे भनेपछि अब 2 वर्षपछि त्यहाँको जनसङ्ख्या क्यालकुलेसन गर्यो भने बिहे गरेपछि बच्चा जन्म्यो, त्यहाँको जनसङ्ख्या बढी गयो अभियसली। अनि अन्तमा पनि बसे सर त यहाँ आयो होला, आएपछि त पढ्यो, तर यहाँ पनि जान नि सक्छ सक्न त। तर यहाँ के भयो, जन्मिने र बसेर आउने त बढो प्रोबाबिलिटी भयो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ बुझ्न पर्यो कि पी भन्दा पिटी चाहिँ बढी भयो जनसङ्ख्यामा। अब हाम्रो मिश्र ह्रासमा जाउँ। मिश्र ह्रासमा जाँदालाई के भनिन्छ भने यसमा पनि पी हुन्छ। पी भनेको यसपछि प्राइस, यसपछि जस्तै वर्तमान समयको मूल्य, वर्तमान समयमा वस्तुको मूल्य, यसपछि प्राइसमा कुरा हुन्छ। प्राइसमा फेरि जनसङ्ख्या वृद्धि दरमा हिसाब गर्दै जाँदा पोइन्टमा आयो भने कहिले पनि मान्छेको पोइन्टमा आउँदैन। सपोज मानौँ तपाईँको 2007.6 भयो भने तपाईँले यहाँ 8 लेख्नुपर्छ, मानिस त आधीमा हुँदैन। फेरि 2007.4 भयो भने यो 4 लाई हटाइदिनुपर्छ, 2007 मात्रै राख्ने, यो कुरा बुझ्नुपर्छ। तर मिश्र ह्रासमा डेप्रिसिएसनमा पोइन्टमा हुन्छ, अमाउन्ट हो, मूल्य हो, त्यस कारणले हुन्छ। वर्तमान समयमा वस्तुको मूल्य, प्रेजेन्ट प्राइस अफ मेटेरियल जे पनि हुनसक्छ। अब पिटी टी वर्ष पछिको वस्तुको मूल्य र टी भनेको समय, टाइम, बुझिहाल्नुभयो। र आर भनेको मिश्र ह्रास दर, जसलाई डेप्रिसिएसन रेट पनि भनिन्छ, रेट हो यो, डेप्रिसिएसन रेट भनिन्छ, टाइम भयो। र अब यसमा चाहिँ के छ भने ठ्याक्कै अपोजिट छ क्या। जस्तै यहाँ हेर्नुहोस् है त, यसमा चाहिँ के हुन्छ भने नि जस्तै पिटी डिटी हामीले जेमा नै हुन्छ। र म डिटी नै मान्छु डेप्रिसिएसन भएको कारणले गर्दा डिटी इक्वल टु हामी के गर्छौँ भने फर्मुला पी ब्राकेट 1 माइनस आर बाई 100 को पावर टी। अब यसमा चाहिँ के हुन्छ भने नि पी चाहिँ बढी हुन्छ र डिटी चाहिँ कम हुन्छ। पिटी र डिटी भनेको एउटा हो। एउटा कुरा यसमा चाहिँ के बुझ्नुपर्छ भने यहाँ म लेखिदिन्छु पिटी स्ल्यास डिटी एउटै हो, पिटी र डिटी भनेको एउटै हो, बुझ्नुपर्छ। र अनि यसमा चाहिँ पी बढी हुन्छ र डिटी कम हुन्छ। मानौ मसँग यो मार्कर छ, हेर्नुहोस् यो बोर्ड मार्कर, यसलाई मैले किनेर ल्याएँ 50 रुपियाँमा ल्याएँ। अब मैले यसलाई युज गरेँ, यसलाई युज चाहिँ मैले कति गरेँ भने 5-6 दिन युज गरेँ। अब मलाई मार्कर चाहिएन भनेर त्यो पसलमा बेच्न जाँदा के मलाई 50 रुपियाँ दिन्छ त? दिँदैन नि त। किनभने मैले यसलाई खपत गरेँ, यसलाई मैले युज गरेँ, यसलाई लेखेँ, यसले बोर्डमा लेखेँ, यसको इङ्क सक्यो। हो, यसरी सुरुमा ल्याउँदा यसको मूल्य 50 रुपियाँ पढ्यो भने अब यसलाई बेच्दा त यसको मूल्य 50 आउँदैन। हो, अब बेच्दा मेरो यसको मूल्य 30 आयो भने 20 रुपियाँ चाहिँ डेप्रिसिएसन, जुन चाहिँ डेप्रिसिएसन चाहिँ घट्यो, त्यसको मूल्य घट्यो, मूल्यमा ह्रास आयो भन्ने कुरा चाहिँ यस च्याप्टरमा हामी पढ्न सक्छौँ। र अर्को कुरा पनि तपाईँलाई म के अवगत गराउँछु भने यसमा चाहिँ जहिले पनि पी बढी हुन्छ, सुरुमा किनेको मूल्य बढी हुन्छ र डिटी भनेको चाहिँ पछि बेच्ने मूल्य चाहिँ कम हुन्छ। यसमा जुन डेप्रिसिएसनमा हामीले भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के छ भने
जनसङ्ख्यामा बढीलाई पिटी मान्ने, कमलाई पी मान्ने भने मिश्र राशिमा बढीलाई पी मान्ने र कमलाई डिटी अथवा पिटी मान्ने, यो कुराहरू बुझ्नुपर्छ। अनि मिश्र राशि भनेकै जस्तै मैले यो डस्टर फेरि म बुझाउँदै गइरहेको छु। डस्टर मैले किने, अब किन्दाखेरि त किनेको प्राइस सपोज माने 100 र अब मैले जाँदा त 100 म त बेच्न सक्दिनँ, त्यसको खपत भयो। अब अर्को तरिकाले बुझ्दाखेरि हामीले बाइक किन्छौँ, नयाँ बाइक मजाले किन्छौँ, चढ्छौँ र 2 वर्ष त्यो चढेर हामीले बेच्दाखेरि त्यही मूल्यमा त हामी पाउन सक्दैनौँ, त्यसको मूल्य घट्छ हो, त्यो नि डेप्रिसिएसन हो। यो कुराहरू हामीले मूल्य ह्रास, यो कुरा हामीले बुझ्नु पर्यो र यसमा पनि भाइ बहिनीहरूलाई फर्मुला मैले क्लियरसँग लेखिदिएको छु। र एउटा कुरा चाहिँ यो अहिले, पहिले, पछि भन्ने कुरा चाहिँ एकदमै भाइ बहिनीहरूले थाहा पाउनु पर्ने छ। र यसमा पनि के हुन्छ भने घटेको मूल्यको पनि फर्मुला छ। घटेको मूल्य हेर्नुहोस् है, घटेको मूल्य घटेको मूल्यको फर्मुला अथवा यो कति मात्रामा घट्यो भन्ने कुराहरू चाहिँ हामीले बुझ्न सक्छौँ। त्यो भनेको के हो भन्दाखेरि पिटी वा डिटी माइनस पी, यसरी हामीले थाहा पाउन सक्छौँ। र यसमा पनि आर फरक हुनु, मैले भने है आर फरक हुनसक्छ। त्यो बेलामा यहाँ जस्तै यहाँ प्लसको फर्मुला छ भने यहाँ माइनसको फर्मुला छ र आर फरक भएमा हामीले पी ब्राकेट 1 माइनस R1/100 ब्राकेट फेरि T1 माइनस R2/100 ब्राकेट अनि T2 पनि गर्न सक्छौँ, त्यसरी पनि हामी गर्न सक्छौँ। यो पनि भाइ बहिनीहरूले बुझ्नुपर्छ। र मैले यो त फर्मुला लेखेँ, यी फर्मुलाहरू मजाले हेर्न सक्नुहुन्छ, एकचोटि मजाले हेर्नुहोस्। फर्मुलामा केही कन्फ्युजन हुनसक्छ कि भाइ बहिनीहरूलाई, मजाले हेर्नुहोस्। र अब म एक्जाम्पलमा जान चाहन्छु, एकदम क्लियर छ, क्लियर तरिकाले चाहिँ हेर्नुहोस्। अब यसमा जान्न पर्ने कुरा हामीले यहाँ प्लस भएपछि बढी भयो, या माइनस भएपछि कम भयो, यो त थाहा नै हुने भयो। र यी भयो फर्मुला, यो फर्मुला म मेट्न चाहन्छु। अब हामी एउटा एक्जाम्पलमा लाग्छौँ। अब एक्जाम्पलमा लाग्ने सन्दर्भमा म एउटा क्वेसन गर्न चाहन्छु। अब एउटा क्वेसनमा अब यसमा यस च्याप्टरमा के पनि हुनसक्छ भने नि भाइ बहिनीहरू फेरि बुझ्नुपर्छ। कहिले कहिले रिलेसन देखा के पनि भन्न सक्छ भने पी दियो अरे तपाईँलाई, टी दियो अरे, आर दियो अरे भने पपुलेसन ग्रोथमा जनसङ्ख्या वृद्धि दरको सम्बन्ध देखा, रिलेसन देखा भने तपाईँले पिटी इक्वल टु पी 1 प्लस R/100 को पावर टी भनेर यसरी लेख्नुपर्ने हुन्छ। रिलेसन भनेकै फर्मुला हो, नझुक्किनुहोस् है भाइ बहिनीहरूले, नझुक्किनुहोस्। र अब म एउटा क्वेसन पढ्न चाहन्छु, एउटा क्वेसन पढ्छु र त्यसपछि त्यो क्वेसनलाई म गर्छु। अब हेर्नुहोस् है त, एउटा सहरको जनसङ्ख्या प्रत्येक वर्ष 3% वृद्धि हुन्छ। यदि अहिलेको जनसङ्ख्या 480000 भए 1 वर्षपछि उक्त सहरको जनसङ्ख्या कति होला? हेर्नुहोस् है, अब हेर्नुहोस् है, फेरि म क्वेसन पढ्न चाहन्छु है, र म क्वेसन पनि लेख्छु न भयो यहाँ। एउटा सहरको जनसङ्ख्या हेर्नुहोस् है, एउटा सहरको जनसङ्ख्या प्रत्येक वर्ष 3% को दरले वृद्धि हुन्छ। यदि अहिलेको जनसङ्ख्या 481234 भए 1 वर्ष
पछि उक्त सहरको जनसङ्ख्या कति होला? कति होला भनेर छ। अब इङ्ग्लिसमा छ क्वेसन, द पपुलेसन of increase by 3% years if the population at present is what will be the on one अब हेर्नुहोस् है, अब हेर्नुहोस्, अब यसमा के छ पहिला चिन्ह लगाऊ। यहाँ 3 छ, यहाँ 4800 छ, यो थाहा पाउनु पर्यो, र यहाँ 1 छ, यसलाई चिन्ह लगाउनु पर्यो, र इङ्ग्लिसमा यहाँ 3% यसलाई चिन्ह लगाउनुहोस्, यो लगाउनुहोस् र यो लगाउनुहोस्। अब क्वेसन यहाँ क्लियर छ। एउटा सहरको जनसङ्ख्या प्रत्येक वर्ष 3% को दरले वृद्धि हुन्छ। यदि अहिलेको जनसङ्ख्या यति भए 48000 भए 1 वर्ष पछिको जनसङ्ख्या निकाल भनेको छ। अब 1 वर्ष पछिको जनसङ्ख्या त हाम्रो अभियसली बढी हुन्छ भनेपछि अब हामीले सोलुसन गर्नु पर्यो। यहाँ हेर्नुहोस्, सोलुसन एउटा सहरको जनसङ्ख्या प्रत्येक वर्ष 3% का दरले वृद्धि हुन्छ। यदि अहिलेको जनसङ्ख्या रहेछ, हेर्नुहोस् अहिलेको जनसङ्ख्या, हेर्नुहोस् है, जनसङ्ख्याको च्याप्टर म गराउँदैछु। प्रेजेन्ट पपुलेसन यसलाई पिजन हुनु पर्यो। कति छ हेर्नुहोस्, 481234। हेर्नुहोस् है, समय पनि छ हामीसँग, टाइम हेर्नुहोस् है, टी 1 वर्ष, इयर्स। अब हेर्नुहोस् वृद्धि दर पनि छ, हेर्नु वृद्धि दर, ग्रोथ रेट आर हामीसँग छ, कति पर्सेन्ट छ? 3%। अब क्वेसनले 1 वर्ष पछिको जनसङ्ख्या कति भनेको छ है। अब सुन्नुहोस्, 1 वर्ष पछिको जनसङ्ख्या है, आफ्टर 1 years population, after 1 years population PT equal to what? हामीलाई निकाल्नु भनेको छ। अब हामीलाई थाहा छ फर्मुला, हामीलाई थाहा छ we know that हामीलाई थाहा छ। अब हामीले फर्मुला लगाउन सक्छौँ। फर्मुला हाम्रो PT इक्वल टु फर्मुला P T हो। अब P को भ्यालु हामीसँग छ
4 8 1 2 3 4 1 प्लस आर हामीसँग 3 टी हामीसँग 1 छ भनेपछि अब यो भनेको 1 प्लस 3/100 यी क्रस मल्टिप्लाई गर्नुस् न भाइ टी भनेको हामीसँग 1 छ 1 राख्दिनुस् यी माथि राख्दिए पनि हुन्छ 1 जोड्नुस् 103 डिभाइड बाइ सरी गर्दा पक्कै पनि 1.003 हुन्छ होला नभए म क्याल्कुलेटरै गरेर देखाइदिन्छु तपाईहरुलाई यो देख्न सक्नुहुन्छ पक्कै पनि त्यही नै हुन्छ ल 1.03 भयो अब यसको पावर 1 छ सेमै हुन्छ केही फरक पर्दैन पावर 1 2 3 4 1 भएपछि केही फरक पर्दैन सेम हो या केही नभएपछि इन्टु हुन्छ अब मल्टिप्लाई गर्नुस् अब कति आयो भन्दाखेरि 494400 आयो हेर्नुस् 494400 आयो अब हेर्नुस् तीनटा दुईटा अब यहाँ हेर्नुस् है त मैले भनेको थिएँ नि पहिला हामीसँग जनसङ्ख्या हेर्नुस् 48000 थियो अहिले 49 भनेपछि एक वर्षमा त जनसङ्ख्या बढ्यो नि त मैले भन्न खोजेको के थियो भन्दाखेरि जहिले पनि पी भन्दा पीटी बढी भनेपछि यो भन्दा बढी आयो यही क्वेशनलाई कति जनसङ्ख्या बढेछ भनेर निकाल भन्नु भने यसमा यो घटाउनु पर्यो अब लास्टमा के लेख्नु पर्यो भने अत एक वर्ष पछिको जनसङ्ख्या 494400 रहेछ भनेर लेख्नु पर्यो इङ्ग्लिसमा इज आफ्टर 1 years द पपुलेसन इज 49400 भनेर लेख्न सक्छौँ इङ्ग्लिसमा पनि ल यो चाहिँ तपाईलाई मैले आज सिम्पल एउटा एक्जाम्पल गराएँ यो सिम्पल र यो च्याप्टरलाई हामी भोलि कन्टिन्यू गर्छौँ यो चाहिँ अलिकति सिम्पल हो र भोलि हामी योभन्दा गाह्रो र 5 मार्क्स पनि पढ्छौँ र हेर्नुहोस् यहाँ क्लियरसँग देख्न सक्नुहुन्छ अहिलेको जनसङ्ख्यालाई पी मानेको छु समय टी छ वृद्धि दर ग्रोथ रेट पनि छ एक वर्षपछिको जनसङ्ख्या भनेको पीटी के हो त त्यही निकाल भनेको छ हामीलाई थाहा छ उनी द्याट फर्मुला लेखेको छु अब मैले के भनेको थिएँ पपुलेसनमा प्लस भनेको थिएँ प्लस सही हेर्नुहोस् यसरी क्याल्कुलेसन गरेर यति आयो यो तपाईँले देख्न सक्नुहुन्छ र अब भाइ बहिनीहरूलाई के भन्छु भने भोलि यसको 5 मार्क्स पनि हामी पढ्छौँ र 2 मार्क्स पनि कन्टिन्यू गर्छौँ यसबाट यो त हामीले पीटी निकाल्न सिक्यौँ पी निकाल्न सिकाउँछु टी निकाल्न सिकाउँछु र आर पनि निकाल्न सिकाउँछु र त्यसपछि डेप्रिसिएसन पनि सिकाउँछु र अनि यसको लङ क्वेसन पनि सिकाउँछु भोलि त्यसलाई हामी कन्टिन्यू गर्छौँ र एसिया चामुण्डा इन्स्टिट्युटलाई सब्सक्राइब र लाइक र सेयर गर्न चाहिँ नभुल्नु होला र आज भाइ बहिनीहरूलाई यति नै भोलि फेरि यो च्याप्टरलाई हामी कन्टिन्यू गर्छौँ हस् नमस्कार